यस पर्टिकुलर sharing. PowerPoint आयो? आयो सर। रिकर्डिङ सुरु गरिसके। हो मिटिङ इन एडभान्स पनि भनेछ सर। भयो सर भयो। ल यहाँ चाहिँ अब कतिजना आयो मैले हेर्न नसक्ने भयो। हजुर सर उता कोही विन्डोमा जानु पर्छ। तिमीले हेरेर सुरु गरे भयो भनेर मलाई इन्फर्म गर्न। ए हुन्छ सर ल हस्। अरुण आउँदै होला नि है अरुण? सर आउँदैछु भनेर अर्को ग्रुपमा जोइन भएको थियो अब यसमा आउँदैछु। ल ल ल ओके। पाँच जना आएछ सर एकछिन कुराऊ। अरुण मिल्छ भने छिटो मेसेज गर्नु पर्छ तिनीहरुलाई। हुन्छ सर म मेसेज अहिले हामी 6 जना मात्र अनलाइन छौं जस्तो छ सर। अरूहरु छैनन् जस्तो। मैले भाइबरमा त मेसेज गरेको हो। यहाँ 9 जना भयो। 11 देखाइरहेछ। हरिश र म काटेपछि 9 जना भयो। सबै जना भयो सर। 9 जना। हजुर। सर स्टार्ट गर्दै गर्ने कि सर आउँछन् उनीहरु? हुनुपर्ने कति जना हो? हुनुपर्ने कति जना हो? कति जना छ अरे? 8 जना हैन अरुण? हजुर 8 जना हो सर। एपीएस 9 जना त आइसक्यो नि त। 9 जना आइसक्यो। यो सर अर्को उसको पनि आए जस्तो लाग्छ अटेन्ड गर्नलाई। सर एपीएस ग्रुप त लगभग धेरै नै छ सर। ल म ड्रिम नेट पुरेर सुरु गर्छु। हुन्छ सर। सबैले अनम्युट गर भन्नु पर्यो।
डग चलाइरहेछ कस्तोमा हो अनम्युट गरौँ सबैले अब ठिक भयो एकजनाले अनम्युट गरे पनि हुन्छ सीआरले अथवा अरुणले कसले गरे मैले बीचमा ठिक छ कि छैन चेक गर्नलाई सर मेरो अनम्युट नै हुन्छ सर तर तिमी कुकुर गराइरहेछ नि त सर यहाँ अलि त्यसमा अहिले अनम्युट गर मैले भनेपछि मात्रै अन गर न अनम्युट गर अहिले म्युट गर सर नाम बोलाएर नाम तोकेर अनि अथवा रेज ह्यान्ड गर्न लगाएर नि गर्दा हुन्छ सर हुन्छ ल अब म सुरु गर्न पावर पोइन्ट राख्न लाग्ने पावर पोइन्ट आयो सर ओके आयो सर आयो ल चेन्ज भयो स्लाइड चेन्ज ओके स्लाइड पनि चेन्ज भइरहेछ हो कि हजुर सर भइरहेछ सर ओके ल अब म सुरु गर्छु ल यो इलेक्टिभ कोर्समा सबैलाई स्वागत आज फर्स्ट लेक्चर हो अब फिजिकल्ली क्लास लियो भन्दा यो अब अलिक अप्ठ्यारो त हुन सक्ला तर हेरौँ सकेसम्म राम्रो गर्न खोजौँ यो एडभान्स पावर सिस्टम एनालाइसिस चाहिँ अस्ति पनि मैले ओरिएन्टेसन क्लासमा भनेको यो पावर सिस्टम एनालाइसिस जुन तपाईले थर्ड इयरमा पढेको हो त्यसको एडभान्स स्टडी विथ द हेल्प अफ पावर इलेक्ट्रोनिक्स डिभाइसेस र यसमा हामी डिटेलमा लोड फ्लो एनालाइसिस पनि गर्छौं मेसिन्सको डिटेल मोडलिङ पनि गर्छौं डीक्यू मोडलिङ यस सिलसिलामा चाहिँ यो कोर्सको सुरुमा चाहिँ रिभ्यू अन ट्रान्समिसन लाइन भनेर राखेको छ पहिलाको ट्रान्समिसन लाइनको थ्योरीहरु बिर्सेको होला भनेर अलिकति रिभ्यू पनि अलिकति यो कोर्ससँग मिल्ने गरी अलिकति फरक ढंगमा रिभ्यू हुन्छ ट्रान्समिसन लाइनको एनालाइसिस ओके स्लाइड चेन्ज भयो है भयो सर हजुर सर भइरहेछ सुरुमा अब म अनकम्पेन्सेटेड ट्रान्समिसन लाइन भनेको के हो भन्नेबाट सुरु गर्छु कुनै पनि ट्रान्समिसन सिस्टममा हामीले तीन प्रकारको कम्पेन्सेसनहरु गर्न सक्छौं यो पावर सिस्टम एनालाइसिसमा हामीले पढ्दै आएको सन कम्पेन्सेसन सिरिज कम्पेन्सेसन र फेज एंगल कम्पेन्सेसन सायद यो फेज एंगल कम्पेन्सेसन चाहिँ डिटेलमा पहिला पावर सिस्टममा नपढेको हुन सक्छ यदि कुनै एउटा ट्रान्समिसन लाइनमा यो तीनटै प्रकारको कम्पेन्सेसन गरिएको छैन भने त्यस्तो ट्रान्समिसन लाइनलाई हामी अनकम्पेन्सेटेड ट्रान्समिसन लाइन भन्छौं फर एक्जाम्पल यो फिगर 1.1 ले चाहिँ एउटा अनकम्पेन्सेटेड ट्रान्समिसन लाइन देखाइरहेको छ र यो सर्ट लाइनको रूपमा लिएको छ त्यसैले सन क्यापेसिटेन्स चाहिँ नेग्लेक्ट गरेको छ रेजिस्टेन्स अफ द लाइन र रिएक्टेन्स अफ द लाइन देखाएको छ र हामीलाई थाहा छ ट्रान्समिसन लाइनमा युजुअली रिएक्टेन्स चाहिँ धेरै ठूलो हुन्छ विथ कम्पेयर टु द रेजिस्टेन्स र अर्को कुरा के हो भने यो रिसिभिङ एन्डको भोल्टेजको म्याग्निट्युड जनरली यो सेन्डिङ एन्डको भोल्टेज भन्दा कम हुन्छ बिकज अफ भोल्टेज ड्रप इन दिस आर एन्ड एक्स त्यसैले युजुअल कन्डिसनमा भीएस भीआर विल बी लेस देन म्याग्निट्युड अफ भीएस सो दिस इज द व्हाट इज अनकम्पेन्सेटेड ट्रान्समिसन लाइन त्यसपछि फेरि अर्को नयाँ एउटा डेफिनेसन आयो अनकम्पेन्सेटेड सिमेट्रिकल ट्रान्समिसन लाइन अब यो फिगर नम्बर 1.2 मा तल हेर्यो भने अहिलेको फिगरमा टोटल रिएक्टेन्स चाहिँ x हो
अब मैले यो रेजिस्टेन्सलाई सिम्प्लिफाई गर्न अहिले यो सानो भएकोले नेग्लेक्ट गरेँ र रियाक्टेन्सलाई आरडी सेन्डिङ एन्डतिर आरडी रिसिभिङ एन्डतिर राखेँ र जे अपरेटर पनि युज गरेँ रियाक्टेन्सलाई जे र क्यापेसिटिभ रियाक्टेन्सलाई हामी माइनस जे बार रिप्रेजेन्ट गर्छौं त्यसैले अब यो ट्रान्समिसन लाइनको मिड पोइन्ट चाहिँ यम भयो सेन्डिङ एन्ड देखि मिड पोइन्ट सम्म आधा भाग हो मिड पोइन्ट देखि रिसिभिङ एन्ड सम्म आधा भाग यसलाई सिमेट्रिकल कुन सेन्समा भन्छ भने यो मिड पोइन्टबाट सेन्डिङ एन्डतिर र यो मिड पोइन्टबाट रिसिभिङ एन्डतिरको सिमेट्रिकल भएकोले यसलाई सिमेट्रिकल लाइन भनेको हो र के पनि भन्छ भने सिमेट्रिकल लाइनको डेफिनेसन अनकम्पेन्सेटेड लाइन जसको यो रिसिभिङ एन्डको भोल्टेजको म्याग्निट्युड सेन्डिङ एन्डको भोल्टेजको म्याग्निट्युडमा बराबर भएको लाइनलाई सिमेट्रिकल लाइन भन्छ अब यसो भन्दाखेरि अलिकति कन्फ्युज हुन्छ किन भोल्टेज ड्रप त करेन्ट यसरी फ्लो भएपछि भोल्टेज ड्रप त यहाँ पनि हुन्छ तर यसको म्याग्निट्युड र यसको म्याग्निट्युड कसरी बराबर हुन्छ भन्ने कुरा उठ्न सक्छ यो कुन केसमा पोसिबल छ भने यो रिसिभिङ एन्ड फेरि अर्को लाइनमा इन्टरकनेक्टेड छ भने यो रिसिभिङ एन्डमा सेन्डिङ एन्डमा पनि पावर इन्जेक्ट भएको अरु लाइनमा पनि पावर इन्जेक्ट भएको भन्दाखेरि यो रिसिभिङ एन्ड चाहिँ दुवैतिरबाट पावर इन्जेक्ट भएको हुन सक्छ यो रिसिभिङ एन्ड भन्दा यतातिर पनि नेटवर्क छ हामीले अहिले देखाएको छैन त्यसैले इन्टरकनेक्टेड सिस्टममा यस्तो हुन सक्छ यहाँको सेन्डिङ एन्डको भोल्टेजको म्याग्निट्युड र रिसिभिङ एन्डको भोल्टेजको म्याग्निट्युड बराबर हुन सक्छ बराबर भयो भने करेन्ट फ्लो होला भन्न फेरि अर्को प्रश्न आउँछ एसी सिस्टममा म्याग्निट्युड बराबर भए पनि यो फेज डिफरेन्सको कारणले करेन्ट फ्लो हुन्छ र यसमा फेज एंगल यहाँ डेल्टा बाई 2 भनेको छ यहाँ माइनस डेल्टा बाई 2 भनेको छ ओके सो दिस इज द डेफिनेसन अफ सिमेट्रिकल ट्रान्समिसन लाइन जसमा सेन्डिङ एन्ड भोल्टेजको म्याग्निट्युड र रिसिभिङ एन्ड भोल्टेजको म्याग्निट्युड बराबर हुन्छ अब कस्तो हुन्छ भने यहाँबाट पनि भोल्टेज ड्रप भएर यहाँ आउँछ यहाँको भोल्टेज पनि यहाँकोसँग बराबर त्यसैले यहाँबाट पनि यो डाइरेक्सनमा भोल्टेज ड्रप भएर आउँछ यो मिड पोइन्ट चाहिँ सबभन्दा लोएस्ट भोल्टेज पोइन्ट हुन जान्छ यस्तो केसमा यहाँको भोल्टेजको म्याग्निट्युड र यहाँको भोल्टेजको म्याग्निट्युड बराबर तर लाइनमा करेन्ट फ्लो भएपछि भोल्टेज ड्रप हुन्छ र मिड पोइन्ट चाहिँ सबभन्दा कम भोल्टेज हुन्छ अब यो इक्विभ्यालेन्ट सर्किट सिमेट्रिकल लाइनको फेजर डायग्राम नेक्स्ट पेजमा देखाएको छ यो इक्विभ्यालेन्ट सर्किट फेरि दोहोऱ्याएँ मैले मिड पोइन्ट सबभन्दा लोएस्ट पोइन्ट अब यो सर्किट एनालाइसिस गर्नलाई मिड पोइन्टको भोल्टेज भिएम लाई फेज डिफरेन्स 0 भनेर रिफरेन्स लिए मैले यो होल सर्किट एनालाइसिस गर्ने सिलसिलामा भिएम लाई रिफरेन्स फेजर माने त्यसैले यसको फेज एंगल 0 भने त्यसैले यसको फेजर एंगल त अब डेल्टा बाई 2 हो विथ रेस्पेक्ट टु भिएम त्यसैले भिएस को फेजर यहाँ भिएम को फेजर भन्दा डेल्टा बाई 2 एंगलले लिडिङमा देखाएको छ त्यस्तै यसको फेज एंगल माइनस डेल्टा बाई 2 विथ रेस्पेक्ट टु दिस रिफरेन्स फेजर त्यसैले फेजर डायग्राममा यो भिएम को फेजर भन्दा भिआर को फेजर डेल्टा बाई 2 डिग्रीले ल्यागिङ छ अहिले यो डटेड लाइन र माथिको भागलाई अहिले बिर्सिदिउँ पछि कुरा आउँछ यसको त्यसैले लोअर ट्रायंगलको मात्रै कुरा गर्यो भने सो दिस इज द भिएस दिस इज द भिआर एन्ड दिस इज द भिएम अब फेजर डायग्राम मिल्छ कि मिल्दैन भनेर हेर्यो भने यो भिआर मा यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप एड गर्यो भने भिएस आउँछ किर्चोफ भोल्टेज ल आउँछ सो दिस इज द भिआर यहाँदेखि यहाँसम्म आधा लाइनको भोल्टेज ड्रप फेरि यहाँदेखि यहाँसम्म फेरि आधा लाइनको भोल्टेज ड्रप त्यसैले यहाँदेखि यहाँसम्मको चाहिँ टोटल भोल्टेज ड्रप इन द रियाक्टेन्स एक्स त्यसलाई हामी भिएक्स भन्छौँ त्यसैले दिस फेजर प्लस दिस भोल्टेज ड्रप इज इक्वल टु भिएस त्यो मिलेको छ ओके अब हामीले के एनालाइसिस गर्न लागेको भने यसको भोल्टेज भिएस यसको भोल्टेज भिआर बराबर छ यसको कम हुन्छ कति कम हुन्छ भन्ने एउटा फर्मुला निकाल्न खोज्दै छौं हामी यो भिएम को भोल्टेज कतिले कम हुन्छ त त्यसको लागि यो फेरि रिपिट भयो भिएम इज इक्वल टु म्याग्निट्युड चाहिँ भी भनेर जनरलाइज गरे यो म्याग्निट्युड भिएमै हो है मैले पछि पोस्ट गर्नु भन्दा अगाडि करेक्सन गर्छु 0 भयो
त्यसैले VS भनेको के हो त VS को म्याग्निट्युड चाहिँ V हो यो V चाहिँ VM हो मैले टाइप गर्न बिर्सेको यो VM म्याग्निट्युड एट एन एंगल 0 त्यसैले यो VS भनेको VS र PR को माइनस कमन भएर मैले V गरेको छु यो लीड बाइ डेल्टा 2 सो दिस इज द पोलर फर्म अफ एक्सप्रेसिङ AC क्वान्टिटी यसलाई रेक्ट्याङ्गुलर फर्ममा राख्यो भने यस्तो हुने भयो ठीक छ कि त्यस्तै नरेश भट्टले क्वेशन सोध्न चाहिरहेछ क्वेशन सोध्न चाहिरहेको छु ल भन क्वेशन एन्सर हाइलाइट गर्दै पढाइदिनु भने सजिलो हुन्थ्यो सर अलि अप्ठ्यारो हो हेर्नलाई क्वेशन सोध न म बुझिहाल्छु नि सर होइन सर हाइलाइट गर्दै पढाइदिनु भने सजिलो हुन्थ्यो कि हाइलाइट गरेर अलिकति मैले माउसले हाइलाइट गरिरहेको छु नि त चाहिए बेलामा नोटिस गर्नु गाह्रो भइरहेछ के त्यसरी माउसको पोइन्टर देखिरहेछ कि छैन माउस अलिकति ल्याग भइरहेछ सर यो माउस चलिरहेछ हैन पोइन्टर चलिरहेछ सर तर अलिकति ल्याग भइरहेछ ल म बिस्तारै गर्छु नि त त्यही भन्नलाई रोकेको हो फेरि म बिस्तारै भन्छु है त ओके अब यो VM लाई रेफरेन्स फेजर मानेपछि यो VS फेजरलाई यसरी रिप्रेजेन्ट गर्न सक्ने हो म्याग्निट्युड VS को V यो भन्दा डेल्टा बाइ 2 एंगलले लिडिङ भयो यो पोलर फर्म भयो त्यसलाई रेक्ट्याङ्गुलर फर्ममा चाहिँ यसरी राख्यो V cos डेल्टा बाइ 2 प्लस J V sin डेल्टा बाइ 2 ओके त्यस्तै गरी यो रिसिभिङ एन्डको भोल्टेजलाई यो डेल्टा बाइ 2 डिग्रीले ल्यागिङ छ त्यसैले रिसिभिङ एन्ड भोल्टेजलाई हामीले यसरी रिप्रेजेन्ट गरे यहाँनिर सो दिस VR इज इक्वल टु VR को म्याग्निट्युड पनि V हो ल्यागिङ बाइ डेल्टा बाइ 2 यो पोलर फर्म भयो यसैलाई रेक्ट्याङ्गुलर फर्ममा राख्यो भने V cos डेल्टा बाइ 2 माइनस J V sin डेल्टा बाइ 2 ओके तर हाम्रो अब्जेक्टिभ त के हो यो VM को म्याग्निट्युड कति हुन्छ भनेर छ यो फेजर डायग्राममा हेर्यो भने VM को फेजर यहाँ छ रेफरेन्समा यहाँदेखि यहाँसम्मको म्याग्निट्युड कति भनेर पत्ता लगाउनु पर्ने हो VM को म्याग्निट्युड भनेको यहाँबाट यहाँसम्मको म्याग्निट्युड त्यसको लागि मैले के गरेँ भने यो डटेड लाइनबाट एउटा प्यारलोग्राम बनाएँ ओके यो एउटा प्यारलोग्राम भयो यो प्यारलोग्रामको डायगोनल भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म भयो त्यो भनेको VM भन्दा डबल हो 2 VM हो ओके त्यसैले VM भनेको यो डायगोनलको आधी हो फेरि यो डायगोनल भनेको के हो त यो VS र VR को भेक्टर सम हो यो 2 VM भनेको VS र VR को भेक्टर सम हो त्यसैले VS प्लस VR डिवाइडेड बाइ 2 गरिदियो भने VM मात्रै आउँछ त्यही कुरा यहाँ गरेको छ अब सो VM is equal to VS vector or phasor plus VR phasor divided by 2 अब यो एक्सप्रेसनमा VS को भ्यालु यहाँ छ त्यो सब्स्टिट्युट गरे VR को भ्यालु यहाँ छ त्यो सब्स्टिट्युट गरे र VS र VR को भ्यालु सब्स्टिट्युट गर्यो भने यो यस्तो फर्ममा आउँछ यस्तो फर्ममा आइसकेपछि यो इमेजिनरी पार्ट र यो इमेजिनरी पार्ट क्यान्सल भयो यो cos डेल्टा बाइ 2 र cos डेल्टा बाइ 2 र 2 cos डेल्टा बाइ 2 भयो यो 2 र यो 2 क्यान्सल हुन्छ त्यसैले अब यसको फाइनल एक्सप्रेसन चाहिँ VM फेजर इज इक्वल टु V cos डेल्टा बाइ 2 भयो मैले एट एन एंगल 0 किन लेखेँ भने यसको इमेजिनरी पार्ट क्यान्सल भयो यहाँ रियल पार्ट मात्रै बाँकी छ त्यसैले फेज एंगल 0 भयो ओके त्यसैले अब यो VM फेजर को म्याग्निट्युड मात्रै कुरा गर्ने भयो भने यति मात्रै हुने भयो फेज एंगल निकाल्ने सो दिस इज द म्याग्निट्युड यो V भनेको म्याग्निट्युड अफ VS और म्याग्निट्युड अफ VR हो
यति टर्मले यति फ्र्याक्सनले कम हुने भयो cos delta by 2 को भ्यालु जहिले पनि 1 भन्दा कम हुन्छ त्यसैले Vm को म्याग्निट्युड यो V भनेको Vs को म्याग्निट्युड भन्दा कम हुन्छ so this is the equation to calculate the voltage of midpoint in the line okay अब यस्तो लाइनमा यो कति करेन्ट फ्लो हुन्छ करेन्ट इन द लाइन क्याल्कुलेट गर्न खोज्छौं हामी ओके यो करेन्ट कसरी पत्लाउन सकिन्छ त ओम्स लबाट यहाँको भोल्टेज माइनस यहाँको भोल्टेज डिवाइडेड बाइ सिरिज इम्पिडेन्स सो लाइन करेन्ट इज इक्वल टु Vs फेजर माइनस VR फेजर divided by total reactance of the line फेरि अब यो Vs र VR को भ्यालु मैले यहाँ सब्स्टिट्युट गरे अब यहाँ केबाट यो रियल पार्ट र यो रियल पार्ट क्यान्सल भयो ओके अब यो j sin delta by 2 र यो j sin delta by 2 एड भयो त्यसैले 2j sin delta by 2 भयो यहाँको j र यहाँको j क्यान्सल हुन्छ र फाइनल एक्सप्रेसन I is equal to 2b by x sin delta by 2 अब यहाँ पनि j आएन त्यसैले फेज एंगल 0 हो त्यसको मतलब यो Vm र I को बीचमा कुनै पनि फेज डिफरेन्स छैन यो I र Vm को बीचमा फेज डिफरेन्स 0 हो त्यसैले फेजर डायग्राम पनि Vm र I को डाइरेक्सन एउटै लाइनमा देखाएको छ है अब यो करेन्ट को म्याग्निट्युड मात्रै भन्ने हो भने यति भयो फेज एंगल निकाल्ने सो दिस इज ओन्ली द म्याग्निट्युड अफ द लाइन करेन्ट ओके सो नोट दैट देयर इज नो फेज डिफरेन्स बिट्विन Vm एन्ड I अब यो लाइन छ नि यसमा त कुनै रेजिस्टेन्स त हामीले नेग्लेक्ट गरे त्यसैले यो लाइनमा एक्टिभ पावर लस हुँदैन त्यसको मतलब के हो भने सेन्डिङ एन्ड को एक्टिभ पावर will be equal to midpoint को एक्टिभ पावर is equal to receiving end को एक्टिभ पावर यहाँ पावर लसै छैन भने सबै पोइन्टमा पावर बराबर हुन्छ त्यसैले यहाँ यस्तै भनेको छ since the line is lossless रेजिस्टेन्स नभएको लाइन हो यो त्यसैले power at sending end is equal to power at midpoint is equal to power at receiving end यो तिनटै बराबर भएको यो तिनटाको कमन नाउँ चाहिँ मैले P भनेर राखे अब यो P कति हुन्छ त भन्ने एउटा फर्मुला चाहियो हामीलाई ओके एक्टिभ पावर को फर्मुला के हो त भोल्टेज करेन्ट इन्टु cos phi तर यो तिनटै ठाउँमा पावर बराबर भएको तर हामीले यहाँको पावर निकाल्यो भने यो भोल्टेज र यो करेन्ट को फेज डिफरेन्स छैन त्यसैले cos phi cos 0 हुन्छ 1 हुन्छ त्यो सिम्प्लिफाई हुन्छ भनेर मैले के गरे यो मिड पोइन्ट को पावर निकाले यो मिड पोइन्ट को पावर निकाले भने त्यो चाहिँ यहाँको पावर र सेन्डिङ एन्ड को पावर सँग बराबर हुन्छ त्यसैले मिड पोइन्ट पावर भनेको P नै हो त्यो भनेको म्याग्निट्युड अफ Vm इन्टु म्याग्निट्युड अफ लाइन करेन्ट इन्टु cos 0 डिग्री 0 डिग्री भनेको फेज डिफरेन्स बिट्विन Vm एन्ड I हो अब Vm को म्याग्निट्युड V हो I को फर्मुला म्याग्निट्युड यो हो इक्वेसन नम्बर 1.2 बाट सब्स्टिट्युट गर्यो भने के आउने भयो त Vm को फर्मुला V होइन V इन्टु cos delta by 2 यति चाहिँ Vm को फर्मुला हो यति अनि I को फर्मुला यति हो cos 0 को त 1 राख्नु परेन अब यहाँ के भयो त यो 2 cos A sin A 2 यहाँ छ त्यसैले यो डेल्टा बाई 2 लाई A मान्यो भने 2 cos A sin A so it will be sin theta हो त्यसै यसको फाइनल एक्सप्रेसन पावर इज इक्वल टु V स्क्वायर बाई x यो V भनेको के हो सेन्डिङ एन्ड को भोल्टेज इन्टु रिसिभिङ एन्ड को भोल्टेज डिवाइडेड बाई x sin डेल्टा दिस इज द वेल नोन पावर एंगल इक्वेसन तपाईहरुले पावर सिस्टममा पढेर आएको ओके सो दिस इज द एक्टिभ पावर फ्लो इन द लाइन in the symmetrical line त्यस्तै अब रिएक्टिभ पावर एट सेन्डिङ एन्ड को रिएक्टिभ पावर भनेको के हो
सेन्डिङ एन्डको भोल्टेजको म्याग्निट्युड इन्टु यो करेन्टको म्याग्निट्युड इन्टु साइन अफ द फेज एंगल बिट्विन दिस भोल्टेज एन्ड दिस करेन्ट। यो भोल्टेज र यो करेन्टको फेज एंगल त डेल्टा बाई 2 हो, डेल्टा बाई 2 हो फेज डिफरेन्स। त्यसैले हामीले अब रिएक्टिभ पावर एट सेन्डिङ एन्ड इक्वल टु magnitude of sending end voltage, magnitude of line current and sin delta by 2 भनेको delta by 2 भनेको Vs र I को फेज डिफरेन्स हो। अब यहाँ Vs को म्याग्निट्युड V राखियो, I को म्याग्निट्युड 80 हो, sin delta by 2 को sin delta by 2 हो। त्यसैले यो सिम्प्लिफाई हुन्छ Qs इक्वल टु 2V स्क्वायर बाई x sin स्क्वायर delta by 2 र स्क्वायर को सट्टा हामी 1 minus cos delta को फर्ममा पनि राख्न सक्छौं। सो वी हैव टू इक्वेसन, एउटा एक्टिभ पावर को फर्मुला, अर्को रिएक्टिभ पावर को फर्मुला, रिएक्टिभ पावर एट सेन्डिङ एन्ड र एक्टिभ पावर एट all the points. So from these two equations it is clear that this reactive power and active power depends on the power angle delta. Power angle delta change भयो भने एक्टिभ पावर र रिएक्टिभ पावर चेन्ज हुन्छ। त्यसैले यो दुईटा इक्वेसनलाई प्लट गर्यो भने यो 1.3 मा देखाए जस्तो आउँछ। सो दिस इज v स्क्वायर बाई x भनेको v स्क्वायर बाई x पीक भ्यालु, त्यसलाई हामी अब p max भन्छौं। यो चाहिँ साइन कर्भ हो। इक्वेसन नम्बर 1.3 को प्लट यो हाफ साइन वेभ आयो। त्यस्तै यो इक्वेसनलाई प्लट गरे यसको पीक भ्यालु vx स्क्वायर बाई 2 भन्दा डबल छ। त्यसैले q को पीक भ्यालु यो भन्दा डबल देखाएको छ र यो इक्वेसनलाई प्लट गर्यो भने यो कर्भ आउँछ। ओके, सो दिस इज अल अबाउट द अनकम्पनसेटेड सिमेट्रिकल लाइन। त्यसको मिड पोइन्ट भोल्टेज कति हुन्छ, त्यस्तो लाइनमा कति एक्टिभ पावर फ्लो हुन्छ, त्यस्तो लाइनको सेन्डिङ एन्डको रिएक्टिभ पावर 80 हुन्छ भनेर हामीले टुङ्गो लगाए। Okay, now I am going to talk about conventional methods of compensation in transmission line. तपाईले पावर सिस्टम एनालिसिसमा यो पढिसकेको हो। The steady state as well as transient performance of a power system can be improved by applying various compensation technique in the transmission line. र अघि पनि भने मैले यो compensation बेसिकली 3 प्रकारको हुन्छ। यदि तपाईले यो पावर इक्वेसन हेर्यो भने यो पी कसरी चेन्ज गर्न सकिन्छ भनेर हामी हेर्न सक्छौं। यो पी चेन्ज चाहिँ यो भोल्टेज चेन्ज भयो भने हुन सक्छ। सपोज हामीले यो पी बढाउनु पर्यो भने यो भोल्टेज बढाउनु पर्यो, तर भोल्टेज धेरै हामी बढाउन सक्दैनौं। कुनै एउटा बसको भोल्टेज 11 केभी भयो भने त्यसले हामी 12 केभी मा त लग्न सक्दैनौं, ओभर भोल्टेज भइहाल्यो, इक्विपमेन्टहरु बिग्रिन्छ। त्यसैले भी चेन्ज गरेर पावर फ्लो चेन्ज चाहिँ गरिँदैन। त्यसले बाँकी रह्यो x र डेल्टा। त्यसले पावर फ्लो चाहिँ कि रिएक्टेन्स घटायो भने चाहिँ पावर बढ्छ अथवा पावर एंगल डेल्टा बढायो भने पावर बढ्छ। त्यसैले यो इक्वेसन अनुसार हामी कम्पनसेसन 3 प्रकारबाट गर्न सक्छौं भन्छौं। एउटा सन कम्पनसेसन, सन कम्पनसेसन पनि 2 प्रकारको हुन्छ, सन क्यापेसिटर कम्पनसेसन, सन इन्डक्टर कम्पनसेसन। दोस्रो प्रकारको कम्पनसेसन सिरिज कम्पनसेसन र तेस्रो प्रकारको कम्पनसेसन यो फेज एंगल नै चेन्ज गर्ने कम्पनसेसन, फेज एंगल कम्पनसेसन। र सन क्यापेसिटर कम्पनसेसन कुन बेला युज हुन्छ भने ट्रान्समिसन सिस्टममा पिक लोडको बेला धेरै भोल्टेज ड्रप हुन्छ, त्यो भोल्टेजलाई बुस्ट गर्नु पर्यो भने जुन पोइन्टमा भोल्टेज कम भएको हो अथवा जुन बसमा भोल्टेज कम भएको हो त्यो पोइन्टमा हामी प्यारललमा क्यापेसिटर जोडिदियो भने त्यो क्यापेसिटरले रिएक्टिभ पावर जेनेरेट गर्छ र लाइनबाट रिएक्टिभ पावर फ्लो भएर आउनु परेन, लाइन करेन्ट घट्छ, भोल्टेज ड्रप गर्छ, भोल्टेज फेरि बढ्छ। त्यसैले यो सन क्यापेसिटर चाहिँ पिक लोडको बेलामा घटेको भोल्टेजलाई बुस्ट गर्न चाहिँ प्रयोग गर्छौं भने फेरि लाइट लोड कन्डिसनमा मध्यरातमा लोड हुँदैन सिस्टममा, त्यतिबेला सन क्यापेसिटर लाइनले रिएक्टिभ पावर जेनेरेट गरेर कहिलेकाहीँ यस्तो पनि हुन सक्छ कि रिसिभिङ एन्डको भोल्टेज सेन्डिङ एन्डको भोल्टेज भन्दा बढी भइदिन्छ, ओभर भोल्टेज हुन्छ। त्यसलाई हामी फेरेन्टी इफेक्ट भन्छौं। त्यस्तो चीजलाई घटाउनु पर्यो भने हामी सनमा इन्डक्टर जोड्छौं।
त इन्डक्टरले रियाक्टिभ पावर खान्छ अनि भोल्टेज घटेर फेरि एक्सेप्टेबल भ्यालुमा झर्न सक्छ र सिरिज कम्पनसेसनले यो रियाक्टेन्सले चेन्ज गर्छ लाइनको रियाक्टेन्स छ इन्डक्टिभ रियाक्टेन्स एउटा सिरिज क्यापेसिटर जोड्यो भने त्यो इन्डक्टरको इफेक्ट त्यो क्यापेसिटरले घटाउँछ नेट रियाक्टेन्स घटाउँछ अनि पावर फ्लो बढ्छ त्यसैले सिरिज compensation is used to reduce effective line reactance of the line to increase power flow through the line. The phase angle compensator भनेको यो power angle delta नै घटबड गरेर power control गर्ने टेक्निकलाई चाहिँ हामी phase angle compensator भन्छौँ. So it is used to control power flow in the line. So these are the three basic पुरानो तरिका compensation. र यो कोर्समा अब हामी थुप्रै नयाँ टेक्निकहरु पढ्छौं कम्पनसेसन यो पुरानो कन्भेन्सनल मेथड बाहेक तर अब हामी यो पुरानो कन्भेन्सनल मेथड्सलाई बेसिक रिभ्यू चाहिँ गर्छौं यो कोर्समा ताकि अब एडभान्स टेक्निक पढ्न चाहिँ सहयोग होस् भनेर सो अब सन कम्पनसेसनको बेसिक रिभ्यू गर्न लागेको छु तर पावर सिस्टममा परेको भन्दा अलि फरक टाइपले रिभ्यू गर्छु ताकि यो एडभान्स टेक्नोलोजीलाई चाहिँ बुझ्न सजिलो होस् भनेर हामीले सन कम्पनसेसन चाहिँ अलि फरक ढंगले रिभ्यू गर्छौं सो यो डायग्राममा फेरि सिमेट्रिकल लाइन देखाएको छ सेन्डिङ इन रिसिभिङ एन्ड दिस इज द मिड पोइन्ट अब यो मिड पोइन्टमा मैले एउटा कम्पनसेटर जोडे इट इज सन कम्पनसेटर यो क्यापेसिटर पनि हुन सक्छ कुनै पावर इलेक्ट्रोनिक्स डिभाइस पनि हुन सक्छ त्यसले यसलाई मैले ब्ल्याक बक्समा देखाएँ तर यो ब्ल्याक बक्सले के गर्छ जुन आई कम भन्ने करेन्ट तान्छ नि त्यो 90 डिग्री लिडिङ हुन्छ क्यापेसिटर राखे भन्दा लिडिङ हुने भइहाल्यो त्यो सन क्यापेसिटर कम्पनसेसन भयो अरु कुनै पावर इलेक्ट्रोनिक्स डिभाइस राखेर त्यो डिभाइसले 90 डिग्री लिडिङ करेन्ट तान्यो भने पनि यो मिड पोइन्ट कम्पनसेटर भयो ओके अब हामीले के भनौं भने सपोज यो मिड पोइन्टमा एउटा कम्पनसेटर राखे उसले 90 डिग्री करेन्ट लिडिङ करेन्ट तानेपछि यो पोइन्टको भोल्टेज बढ्छ सपोज यो कम्पनसेटर यसरी डिजाइन गर्यो कि यो मिड पोइन्टको भोल्टेजको म्याग्निट्युड पनि भीएस को म्याग्निट्युड र भीआर को म्याग्निट्युड सँग बराबर हुने गरी यो कम्पनसेटर डिजाइन गर्यो भने अब के भयो यो पोइन्टको भोल्टेज यो पोइन्टको भोल्टेज यो पोइन्टको भोल्टेज बराबर हो पहिला एउटा सिमेट्रिकल लाइन थियो अब दुईटा सिमेट्रिकल लाइन क्रिएट भयो यो एस देखि एम सम्मको एउटा सिमेट्रिकल लाइन भयो किनभने यो पोइन्टको भोल्टेज र यो पोइन्टको भोल्टेज बराबर छ फेरि अर्को टुक्रा के हो त एम देखि आर सम्मको अर्को लाइन टुक्रा अर्को सिमेट्रिकल लाइन त्यसैले यो मिड पोइन्ट कम्पनसेटरले पहिलाको ओरिजिनल लाइनलाई बराबर दुई टुक्रा सिमेट्रिकल लाइनमा डिभाइड गरेको छ अब यहाँको भोल्टेज र यहाँको भोल्टेज बराबर भनेको अब सबभन्दा कम भोल्टेज पोइन्ट कहाँ हुन्छ त एउटा कम भोल्टेज पोइन्ट यो एम र एस को बीचमा हुन्छ अर्को लोएस्ट भोल्टेज पोइन्ट यो एम र आर को बीचमा हुन्छ अब हामी अब नयाँ लोएस्ट भोल्टेज पोइन्ट कति हुन्छ भनेर पत्ता लगाउनतिर लाग्छौं अब यहाँ चाहिँ करेन्ट के हो अब यहाँको करेन्ट र यहाँको करेन्ट फरक हुने भयो अब किनभने यहाँको करेन्ट यहाँ पनि गएको छ किर्चफ्स करेन्ट ल युज गर्यो भने यो करेन्ट प्लस यो आई कम करेन्ट शुड बी इक्वल टु आईएसएम यो आईएसएम भनेर यसबाट एम मा फ्लो भएको करेन्टलाई आईएसएम फेजरले रिप्रेजेन्ट गरेको छ एम बाट आर मा फ्लो भएको करेन्ट आईएम आर ले रिप्रेजेन्ट गरेको छ र यो करेन्ट आई कम अब यो सर्किटमा दुईटा लोएस्ट पोइन्ट हुने भयो एउटा यहाँ बीचमा अर्को यहाँ बीचमा त्यो कति हुन्छ भन्ने हामी अब यसरी पत्ता लगाउँछौं त्यसैले अब यो दुईटा सिमेट्रिकल लाइन भयो भनेर डायग्रामलाई मोडिफाई गरे मैले ओके हेर्नुस् त यसलाई पनि आदि गरे भने x/4 हुने भयो यसलाई पनि आदि गरे भने x/4 यता x/4 यता यसरी गर्यो भने अब this is the new equivalent circuit of the line okay x/4 this is x/4 अब यो a भन्ने पोइन्ट चाहिँ नयाँ लोएस्ट
भोल्टेज फाइन्ड हो यो भोल्टेजको नाम मैले VSM भनेर नाम राखेँ त्यस्तै रिसिभिङ एन्डतिर आदि यता भयो अर्को नयाँ लोएस्ट भोल्टेज फाइन्ड B मा हुन्छ त्यसलाई मैले VMR भनेर नाम राखेँ so here find A and find B are two new lowest potential find and their voltage are VSM and VR भनेर रिप्रेजेन्ट गर्यौं अब यस सर्किटको फेजर डायग्राम मैले यसरी बनाएँ अब के हो यो VM पनि लामो भयो यो VM को लेन्थ र यो VS को लेन्थ र यो VR को लेन्थ बराबर हो अब लोएस्ट पोटेन्शियल फाइन्ड यहाँ एउटा हुने भयो यो फाइन्ड A को पोटेन्शियल फाइन्ड यहाँ पर्छ यो फाइन्ड B को लोएस्ट पोटेन्शियल फाइन्ड फेजर डायग्राममा यहाँ पर्ने भयो त्यसैले यहाँदेखि यहाँसम्मको फेजर VSM भन्ने यो फेजर हो अनि यो फेजर VMR भन्ने फेजर चाहिँ यहाँ परेको छ त्यसैले यो अब फेज एंगल पनि यो डेल्टा बाइ 4 डेल्टा बाइ 4 डेल्टा बाइ 4 डेल्टा बाइ 4 टोटल फेज एंगल चाहिँ डेल्टा भयो ओके अब यो प्याराग्राफले के भनेको छ इन अर्डर टु इन्क्रिज द मिड पॉइंट भोल्टेज टु VS द मिड पॉइंट भोल्टेज कम्पेन्सेटर हैज टु जेनेरेट रिएक्टिभ पावर यसले रिएक्टिभ पावर जेनेरेट गर्नुपर्छ त्यसैले यो आइकम भनेको 90 डिग्री लिडिङ हुनु पर्यो त्यसैले यो आइकम को फेजर मैले यहाँ देखाएको छु यो VM भन्दा 90 डिग्री लिडिङमा छ अब फेजर डायग्राम मिल्यो कि मिलेन भनेर हेर्ने हो भने यो पॉइंट को लागि किर्चोफ करेन्ट ल हो कि IMR र आइकम एड गर्यो भने ISM आउनु पर्छ हैन सो दिस इज द फेजर अफ IMR plus ICOM is equal to ISM okay यो करेन्ट मा यो ICOM भेक्टोरियली एड गर्यो भने ISM आउँछ यो यहाँ मिलिरहेको छ दिस इज द भेक्टर अफ IMR plus ICOM is equal to ISM अब हामीलाई चासोको विषय के हो त अब यो जुन न्यू लोएस्ट पोटेन्शियल फाइन्ड छ नि यो VSM को म्याग्निट्युड कति घट्छ त त्यो त अब सहिलो छ यो एउटा सिमेट्रिकल लाइन हो अहिलेकै मेथड्सबाट यसलाई एनालाइसिस गरे भइहाल्यो त्यसैले मैले यहाँ यो प्यारलग्राम पनि बनाए यो 2VSM हुने भयो 2VSM यो त्यसैले VSM भनेको VS प्लस VM गर्यो भने 2VSM आयो डिवाइडेड बाइ 2 गरिदिएपछि VSM आउँछ यसैको आधारमा हामीले अब यसरी लेख्न सक्छौं अब हामीले यो पोइन्ट को फेजरलाई रिफरेन्स फेजर मान्छौं अब अहिलेकै थ्योरी दोहोऱ्याउनलाई सो VSM इज V यो VSM हो म यसलाई करेक्ट गरेर मेल गर्छु पछि फेज एंगल 0 भने अब यो VS चाहिँ के छ त VSM भन्दा डेल्टा बाइ 4 एंगलले लिडिङ छ त्यसैले VS इज इक्वल टु म्याग्निट्युड V डेल्टा बाइ 4 यो पोलर फर्म भयो यसलाई फेरि रेक्टेंगल फर्ममा राख्दाखेरि यस्तो भयो त्यस्तै अब यो VM लाई डिफाइन गर्नु पर्यो भने यो VSM भन्दा डेल्टा बाइ 4 एंगलले ल्यागिङ छ ओके सो दिस VM can you represent like this VM is equal to your V magnitude and lagging by delta by 4 so this is the polar form यसको rectangular form यो हो okay अब voltage of point A यो point को voltage सर पल्लवीले ह्यान्ड रेज गरिरहेको छ क्वेशन सोध्न चाहन्छ ल भन त सो अघि नै ह्यान्ड रेज गरेको थियो जस्तो 2VSM आएको बेला त्यो फेजरको भन्दै हुन्थ्यो नि त्यति बेला त माउस अलिक डिले भएर बुझ्दै बुझेन त्यही फेजर वाला यो हजुर सर यो 2VSM आएको वाला छ नि डटेड लाइन वाला हो त्यो अच्छा म बिस्तारै माउस चलाएर एक्सप्लेन गर्छु है त हुन्छ सर so this is the phasor of VS this is the phasor of VM हैन
यो VS र VM को एड गर्यो भने रिजल्टेन्ट यो डायगोनल हुने भयो। बुझिरहेछ? यहाँदेखि यहाँसम्मको डायगोनल भनेको यो VS फेजर र VM फेजर को फेजर सम चाहिँ यो टोटल डायगोनल हो। तर यसको आदि VSM त हामीले यति भनेका छौं। त्यसैले यहाँदेखि यहाँसम्म VS हो भने यहाँदेखि यहाँसम्म 2 VSM हुनु पर्यो। ठीक छ? त्यसैले मैले के गरेँ त VSM भनेको VS प्लस VM गर्यो भने 2 VSM आयो। 2 VSM आयो। हामीलाई त VSM मात्र चाहिएको हो। तो VS प्लस VM भनेको 2 VSM divided by 2 गर्यो भने VSM मात्रै आउँछ। Okay. Now we are going to substitute the value of VS. VS को भ्यालु यो छ। यहाँ सब्स्टिट्युट गर्यो। त्यस्तै VM को भ्यालु यो छ। यो VM को भ्यालु यहाँ सब्स्टिट्युट गर्यो। अब यहाँ के चाहिन्छ? यो रिएक्टिभ पार्ट र यो रिएक्टिभ पार्ट क्यान्सल भयो। बाँकी रह्यो cos डेल्टा बाइ 2 प्लस cos डेल्टा बाइ 2 2 cos डेल्टा बाइ 2 हुन्छ। त्यो 2 र यो 2 क्यान्सल हुन्छ। यसलाई सिम्प्लिफाई गर्यो भने फाइनल एक्सप्रेसन VSM is equal to V cos delta by 4. यो इमेजिनरी पार्ट र यो इमेजिनरी पार्ट क्यान्सल भएर यहाँ कुनै J आएको छैन। रियल पार्ट मात्रै बाँकी भयो। रियल पार्ट मात्रै बाँकी भयो। त्यसैले फेज एंगल 0 भयो। ओके। अब VSM को फेजर को फर्मुला यो हो भने VSM को म्याग्निट्युड मात्रै निकाल्यो भने यति हुन्छ। तर यो फेजर डायग्रामबाट के थाहा छ भने यसको लेन्थ र यसको लेन्थ बराबर छ। यसको लेन्थ र यसको लेन्थ बराबर भएकोले हामी के भन्न सक्छौं भने कहाँ पुग्यो? अर्को स्लाइडमा पुग्यो क्या? यसको लेन्थ र यो VSM को लेन्थ र VMR को लेन्थ बराबर भएकोले म्याग्निट्युड मात्रै चाहिएको भने यसको अलग क्याल्कुलेसन गरेर राख्नु परेन। यो VMR को म्याग्निट्युड पनि यो सँगै बराबर हुने भयो। So similarly magnitude of this VMR also will be V cos delta by 2. त्यसैले यो पोइन्ट को भोल्टेज र यो पोइन्ट को भोल्टेज को म्याग्निट्युड को फर्मुलाहरु यहाँ निस्कियो। त्यस्तै गरी अहिलेकै कन्सेप्टबाट हामीले अब लाइन करेन्ट निकाल्न सक्छौं। यो लाइन करेन्ट फर्स्ट सेक्सन को लागि फर्स्ट सेक्सन को लाइन करेन्ट ISM अगेन युजिङ ओम्स ल यो पोइन्ट को भोल्टेज माइनस यो पोइन्ट को भोल्टेज डिवाइडेड बाइ दिस लाइन रिएक्टेन्स will give line current from S point to M point. So we can write line current ISM here is equal to VS phasor minus VM phasor divided by reactance from this point to this point भनेको JX by 2 हो। यो JX by 4 र JX by 4 सिरिजमा जोडेपछि JX by 2 आयो। अब हामीले VS र VM को फर्मुला यहाँ सब्स्टिट्युट गरेको हो। अब यहाँ यो रियल पार्ट र यो रियल पार्ट क्यान्सल हुन्छ अनि यो J sin थीटा sin डेल्टा बाइ 4 र J sin डेल्टा बाइ 4 एड भयो। सो 2J sin डेल्टा बाइ 4 आउँछ। यो J र यहाँको J क्यान्सल हुन्छ। त्यसैले यो होल एक्सप्रेसन को फाइनल भर्सन चाहिँ यहाँ आयो। 4V divided by X sin delta by 4 यहाँ पनि कुनै J नआएकोले यहाँ रियल पार्ट मात्रै बाँकी भयो। त्यसैले फेज एंगल मैले 0 राखेँ। त्यसैले
यो करेन्टको म्याग्निट्युड मात्रै भन्ने हो भने यति हो। ओके, फेरि यो लाइन त अघि जस्तो लसलेस लाइन हो। यहाँको एक्टिभ पावर, यहाँको एक्टिभ पावर, यहाँको एक्टिभ पावर, यहाँको एक्टिभ पावर, यहाँको एक्टिभ पावर बराबर हुन्छ। त्यसैले यो लेखे फर लसलेस लाइन, यो सबै पोइन्टको एक्टिभ पावर बराबर हो। अनि हामीले यो पोइन्टको एक्टिभ पावर क्याल्कुलेट गर्यो भने यो पोइन्टको भोल्टेज, यो पोइन्टको करेन्ट, सो VSM म्याग्निट्युड इन्टु ISM म्याग्निट्युड cos 0, किनभने यसको र यो करेन्टको फेज डिफरेन्स 0 छ यो फेजर डायग्राममा। सो यसरी अब हामीले यो VSM ISM को भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि यस्तो आउँछ र यसको फाइनल एक्सप्रेसन यस्तो आउँछ। पावरको फर्मुलामा पहिला V²/x थियो, अब यो पिक भ्यालु डबल भएछ सन कम्पनसेसन गरिसकेपछि, बाँकी त्यही हो। त्यस्तै रिएक्टिभ पावर एट सेन्डिङ एन्ड क्याल्कुलेट गर्यो भने अहिलेको थ्योरी हो। सेन्डिङ एन्डको भोल्टेज, सेन्डिङ एन्डको करेन्ट इन्टु फेज एङ्गल बिट्विन दिस भोल्टेज एन्ड दिस करेन्ट। VS भनेको यो हो, यो ISM भनेको यो हो। यो VS र ISM को फेज एङ्गल Δ/4 हो। त्यसैले यस्तो आयो sin Δ/4। यिनीहरूको भ्यालु सब्स्टिट्युट गर्दाखेरि यस्तो आउँछ र यसको फर्मुला फाइनली यस्तो आउँछ। अब हामीसँग फेरि दुईटा इक्वेसन भयो, एक्टिभ पावर र रिएक्टिभ पावरको फर्मुला। यो दुईटा इक्वेसनलाई एज ए फंक्सन अफ डेल्टा प्लट गर्यो भने फेरि यस्तो आउँछ। सो दिस इज द प्लट अफ एक्टिभ पावर एन्ड रिएक्टिभ पावर। अघि चाहिँ यहाँ पाइ थियो, यहाँ 2 पाइ भयो। सो यो चाहिँ सन कम्पनसेसन गरिसकेपछि यसरी पावर एङ्गल कर्भ र रिएक्टिभ पावरको कर्भ यसरी चेन्ज हुन्छ भनेर यहाँ देखाइएको। Okay, let us talk about the conventional series compensation. So this is the natural reactance of the line and this is the series capacitor we have connected. यो JX हुन्छ भने यो -JX हुन्छ। त्यसको मतलब के हो भने यो 100 ओम यो 10 ओम भयो भने नेट रिएक्टेन्स 90 ओम हुने भयो। दे गेट क्यान्सल्स। ओके, त्यसैले यो सीरीज कम्पनसेसन को बेसिक आइडिया के हो? The basic idea behind the series capacitive compensation is to reduce overall effective reactance of the line. यो overall reactance X घट्यो भने के हुन्छ त? पावर बढ्छ। The conventional view of series compensation is that series connected compensating capacitor cancel a portion of inductive reactance, resulting less net reactance of the line. This will improve the power transmission capacity of the line. र यो reactance घटेपछि transient stability पनि improve हुन्छ भनेर पावर सिस्टममा पहिले पढेको। सिरिज कम्पनसेसनको मुख्य उद्देश्य यो क्यापेसिटर जोडेर यो रिएक्टेन्सलाई क्यान्सल गराउने। नेट रिएक्टेन्स घट्छ, त्यसको मतलब यो फर्मुला यो x घट्छ, यो x घटेपछि पावर बढ्छ। यसो भन्नको साटो अर्को के पनि भन्न सक्छौं भने यहाँ हेर्यो भने यो Vx भनेको के हो? भोल्टेज बिट्विन सेन्डिङ एन्ड एन्ड रिसिभिङ एन्ड, अथवा यो इम्पिडेन्सको एक्रसको भोल्टेज हो Vx। त्यसैले यो पोइन्ट र यो पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स Vx हो। यो Vx लाई बढायो भने लाइन करेन्ट बढ्छ कि बढ्दैन? ओम्स ल अनुसार बढ्छ। यो Vx लाई बढाउन सक्यो भने यो करेन्ट बढ्छ, यो करेन्ट बढ्यो भने पावर फ्लो बढ्छ। त्यसरी पनि हामी रियलाइज गर्न सक्छौं। त्यो कुरा चाहिँ हामीले यो फेजर डायग्राममा यस्तो भन्छौं। यो चाहिँ सिरिज कम्पनसेसन नभएको लाइन, त्यसको करेस्पोन्डिङ फेजर डायग्राम यो हो। यो फेजर डायग्राम हेरौँ त एकचोटी। यो VR फेजरमा यहाँदेखि यहाँसम्मको भोल्टेज ड्रप एड गर्यो भने VS आउनु पर्छ। सो दिस इज द VR। यहाँदेखि यहाँसम्म भनेको Vx हो, भोल्टेज ड्रप इन दिस टु रिएक्टेन्स। सो VR
प्लस Vx इज इक्वल टु Vs। अब यहाँ एउटा क्यापेसिटर सिरिजमा राख्यो भने यो XC/2 यहाँ XC/2। अब यहाँ हुने भोल्टेज ड्रप र यहाँ हुने भोल्टेज ड्रपमा 180 डिग्रीको आउट अफ फेज हुन्छ। अथवा फिजिकल्ली भन्ने हो भने यो x मा हुने भोल्टेज ड्रप भन्दा यो क्यापेसिटरमा हुने भोल्टेज ड्रप उल्टो नेचरको हुन्छ। त्यसैले मैले के गरे VR प्लस Vs को डाइरेक्सन यता छ हैन त, Vs को डाइरेक्सन यता छ भने यो Vs भनेको रिएक्टेन्समा भएको भोल्टेज ड्रप, क्यापेसिटरमा भएको भोल्टेज ड्रप यसको उल्टो डाइरेक्सनमा हुने हो। त्यसैले मैले के गर्नुपर्छ र यो भोल्टेजमा यहाँको भोल्टेज ड्रप, यहाँको भोल्टेज ड्रप, यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप एड गर्यो भने Vs आउनुपर्छ। त्यसैले मैले के गरेँ VR मा सबभन्दा पहिले यहाँको भोल्टेज ड्रप एड गरेँ, त्यसपछि यहाँदेखि त्यसपछि अर्को यहाँको भोल्टेज ड्रप यहाँ एड गरेँ, यहाँदेखि यहाँसम्म भनेको यहाँको भोल्टेज ड्रप हो, अनि यहाँदेखि यहाँसम्म भनेको यहाँको भोल्टेज ड्रप गर्यो भने अनि फेजर डायग्राम मिल्यो। सो दिस फेजर प्लस दिस फेजर प्लस दिस फेजर प्लस दिस फेजर इज इक्वल टु Vs। अब म्याथमेटिकल्ली के देख्यो भने यो अनकम्पेन्सेटेड लाइनमा भएको Vx भन्दा यो कम्पेन्सेटेड लाइनको Vx बढी भयो, धेरै ठुलो भयो। त्यसले ठुलो करेन्ट फ्लो हुन्छ, ठुलो करेन्ट फ्लो भएपछि पावर फ्लो बढी हुन्छ भनेर यसरी पनि हामी कन्सेप्टलाई बुझ्न सक्छौं। सो दिस इज जस्ट अ बेसिक रिभ्यू अफ सिरिज कम्पनसेसन। सिरिज कम्पनसेसनको मुख्य काम लाइनको रिएक्टेन्सलाई घटाएर करेन्ट बढाउने, करेन्ट बढेपछि पावर फ्लो बढ्छ। सो दिस इज द सिरिज कम्पनसेसन। अब यसको अलिकति म्याथमेटिकल एनालाइसिस गर्यो भने इफेक्टिभ रिएक्टेन्स कतिबाट इन्डक्टिभ रिएक्टेन्स माइनस क्यापेसिटिभ रिएक्टेन्स। ओके, अब म एउटा रेशियो डिफाइन गर्छु के XC डिवाइडेड बाई X। यो के भन्ने रेशियोलाई हामी डिग्री अफ कम्पनसेसन भन्छौँ। त्यसको अर्थ के हो भने यो सिरिज क्यापेसिटिभको रिएक्टेन्स X भन्दा कति पर्सेन्टेज छ भनेर कति फ्र्याक्सन छ भनेर इन्डिकेट गर्छ। यहाँ के भनेको डिग्री अफ कम्पनसेसन। ओके, चाहिँ यो फर्मुलालाई यहाँबाट के आउँछ त XC इज इक्वल टु, यहाँबाट के आउँछ त XC इज इक्वल टु K इन्टु X आउँछ। यो फर्मुलाबाट यो लेखेँ मैले XC इज इक्वल टु यो X लाई माथि पठाइदिएपछि K इन्टु X भयो। ओके, त्यसैले अब यो फर्मुलालाई हामी यसरी रिराइट गर्छौं। X इफेक्टिभ इज इक्वल टु यो X को X भयो, अनि यो XC को ठाउँमा यो XC यहाँ सब्स्टिट्युट गरेँ। सो X इफेक्टिभ विल बी लाइक दिस। अब अनकम्पनसेटेड लाइनमा करेन्टको फर्मुला यो हो, पावरको फर्मुला यो हो। अब यो फर्मुलामा X बराबर X इफेक्टिभ राखिदियो भने सिरिज कम्पेन्सेटेड लाइनको फर्मुला आउँछ। त्यसैले रिप्लेसिङ X बाई X इफेक्टिभ यो दुईटा इक्वेसन यस्तो बन्छ। करेन्टको इक्वेसन यस्तो हुन्छ, यो X को ठाउँमा 1 माइनस K X राखेँ र पावरको फर्मुला यो हुन्छ। सो दिज आर द न्यू इक्वेसन फर सिरिज कम्पेन्सेटेड लाइन। अब यो लाइनमा यहाँ क्यापेसिटर राखेपछि यो क्यापेसिटरबाट करेन्ट फ्लो हुन्छ, यो क्यापेसिटर रिएक्टिभ पावर जेनेरेट गर्छ, यसले पनि रिएक्टिभ पावर जेनेरेट गर्छ। कति जेनेरेट गर्छ भनेर निकाल्ने फर्मुला चाहिँ यो। सो रिएक्टिभ पावर जेनेरेटेड बाइ द सिरिज क्यापेसिटर इज इक्वल टु लाइन करेन्ट स्क्वायर इन्टु XC भयो। यो I को भ्यालु यहाँबाट सब्स्टिट्युट गरियो यहाँ, अनि XC को भ्यालु यो XC को भ्यालु K इन्टु XS यहाँ सब्स्टिट्युट गर्दाखेरि QC को भ्यालु यति आयो। यसलाई अलिअलि सिम्प्लिफाइड गर्दाखेरि यस्तो आयो र यसलाई अझ यो हाफ एंगल भनेको फुल एंगल फर्ममा यस्तो राख्न सकिन्छ। ओके, सो यो सिरिज कम्पनसेसनमा लाइन करेन्ट, एक्टिभ पावर र रिएक्टिभ पावर जेनेरेटेड बाइ द सिरिज क्यापेसिटरको फर्मुलाहरू हामीले डिराइभ गरे। अब सिरिज कम्पेन्सेटेड लाइनमा पावरको फर्मुला यस्तो भयो, रिएक्टिभ पावर जेनेरेटेड बाइ द फर्मुला QC चाहिँ
यस्तो भयो र हामीले के थाहा छ भने यो एक्टिभ पावर र यो रिएक्टिभ पावर चाहिँ केमा डिपेन्ड हुन्छ। त्यसैले हामीले मैले अब पी र क्यू को प्लट एट डिफरेन्ट भ्यालु अफ के ल यहाँ प्लट गरेको के इक्वल टु 0 गर्यो भने अनकम्पनसेटेड लाइनको कर्भ आउँछ। ओके के इक्वल टु 0 को लागि रिएक्टिभ पावरको कर्भ पहिलेको पुरानो कर्भ आउँछ। अब के को भ्यालु 0.2 गर्दाखेरि एक्टिभ पावरको फ्लोर यस्तो हुन्छ। के इक्वल टु 0.4 गर्यो भने 80 हुन्छ। सो दिस इज द प्लट। तपाईहरु पछि नोट्स एप चाहिँ यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने यो सिरिज कम्पनसेसनमा यो एक्ससी को भ्यालु धेरै हाई राख्न मिल्दैन। त्यो नराम्रो परफर्मेन्स आउँछ झन् ओभर कम्पनसेसन गर्यो। सपोज यो इन्डक्टिभ रिएक्टेन्स को भ्यालु पनि 20 ओम यो एक्ससी को भ्यालु पनि 20 ओमै राख्यो भने नेट रिएक्टेन्स कति हुने भयो त 0 हुन्छ। अनि यहाँ कति करेन्ट फ्लो हुन्छ त इन्फाइनाइट करेन्ट फ्लो हुन्छ। अनि लाइन त जलिहाल्छ तातेर। त्यसैले इट इज भेरी डेन्जरस अफ ओभर कम्पनसेसन। त्यसैले युजुअल प्र्याक्टिसमा यो एक्ससी को भ्यालु यो एक्स भन्दा 30% भन्दा बढी गर्नु हुँदैन भनेर डिफरेन्ट स्टडिजबाट पत्ता लागेको छ। यो बराबर भयो भने सिरिज रेजोनेन्स भयो म्याक्सिमम करेन्ट फ्लो हुन्छ द कन्डक्टर टार्छ। त्यसो गर्न पाइँदैन। त्यसैले यो सिरिज कम्पनसेटेडको रिएक्टेन्स यसको भन्दा 30% भन्दा बढी गर्नु हुँदैन। ओके आज बिस्तारै बढाएकोले मैले जति पढाउँछु भनेको त्यो चाहिँ नसिद्धिने भयो। पछि हामी फेरि कन्टिन्यू गरौँला अघि। फेज एङ्गल अब बुझ्न अलि लामो हुन्छ र आज म यही टुङ्गाउँछु। अब केही क्वेसनहरू सोध्नु छ भने सोध्नुहोस् होइन। यो पावर पोइन्ट म सेयर गरिदिन्छु एकछिनपछि। तर म करेक्सन गरेर मात्रै सेयर, यहाँ कुनै ठाउँमा प्रिन्ट मिस्टेक रहेछ। अनि फेरि त्यो पावर पोइन्ट पढ्ने, यदि नबुझेको ठाउँ छ भने अन्डरलाइन गर्ने। अनि नेक्स्ट क्लासमा पनि सोध्न सक्नुहुन्छ आज पढाएको नबुझेको पोइन्टहरू। र अहिले तुरुन्तै केही सोध्नुपर्ने छ भने अब म के कसैको केही क्वेसन छैन? हो क्या सरका नआएको सरै गइसक्नु भयो। सर गइसक्नु भयो। क्वेसन भगर्दैन जानुभयो। यो क्वेसन भएर पनि अरूले सोध्नु, अरू तिमीलाई सोध्ने क्वेसन। अनि यो बिस्तारै पढाउनु भयो रे सरले। यो बिस्तारै कस्तो भयो? होइन बिचमा प्रब्लम भयो नि त। अनि त्यही भएर त्यो माउस नै सरको बोली भन्दा ढिलो चल्छ। अड्के गरेको माउस। यो के अरे पिचोको सबै टिचरहरूले चलाउने ल्यापटप धेरै पुरानो भएर क्या। यो के अरे सरको यदि कर्सर अरू कलरको भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो। व्हाइट हो त्यसमा। ओ मेन त त्यही प्रब्लम भयो। सक्यो आजलाई। आजलाई अहिले सर फर्किनु हुन्छ होला एकछिनमा, के गर्ने भनेर भन्दै हुन्थ्यो बिचमा हराउनु। 6 बज्यो त। ए प्रज्वल, हेलो प्रज्वल। के प्रज्वल यार, प्रज्वल भागे जस्तो छ यार। प्रज्वल कस्तो लाग्यो यार एपीएस? लास्ट धेरै पढाउनु पर्छ सरले यार। एक पेज न कति धेरै पढायो।
गरेको भन्दै हुनुहुन्थ्यो त अझ अब पिबीको माथि बस्छ भने पिबीको बस्न पाइन्छ पाइँदैन यार रेकर्ड भइरहेछ है रेकर्ड रोकिसकेका छैन